मोबाइल फोनको प्रयोग हाम्रो लागि नियमित भइसकेको छ। कुनै पनि बेलामा हामीले एउटा मोबाइल फोन पर्चेस गरिसकेपछि रेगुलर तरिकाले प्रयोग गरिरहँदाखेरि कुनै समयमा हामीले आफ्नो मोबाइल फोन स्लो चले जस्तो अनुभव भएको हुन्छ। यस्तो अवस्थामा यदि तपाईले सजिलैसँग आफ्नो मोबाइललाई फेरिबाट पुरानै स्टेटमा एकदमै फास्ट बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो मोबाइलमा 3 वटा सेटिङ गर्नुपर्ने हुन्छ। आज मैले तपाईलाई यी 3 वटा सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईको मोबाइल पनि स्लो चल्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। अब मैले तपाईलाई केही 3 वटा टिप्स बताउन गइरहेको छु जसलाई तपाईले आफ्नो मोबाइलमा फलो गर्नुभयो भने सजिलैसँग तपाईले आफ्नो मोबाइल फोनलाई पनि फास्ट गराउन सक्नुहुन्छ। तर साथीहरु त्यसभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला। मैले तपाईलाई मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु। यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ, मैले जस्ट पहिलो सेटिङ बताउन गइरहेको छु। कस्तो हुन्छ भने हाम्रो मोबाइलमा एउटा डेभलपर अप्सन रहेको हुन्छ। त्यसलाई अन गर्नको लागि तपाई माथिबाट सेटिङमा जान सक्नुहुन्छ। यहाँबाट सेटिङमा गइसकेपछि तपाईले सजिलैसँग यहाँ हेर्न सक्नुहुन्छ अबाउट फोन भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ MI UI भर्जन 4 पोको भनेको छ। यो MI को लागि सबैमा यस्तै अवेलेबल रहन्छ भने यसमा तपाईले डबल टच गर्दा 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 हेर्न सक्नुहुन्छ यो डेभलपर अप्सनको लागि अप्सनको यु आर नाउ डेभलपर भनेको छ। अब यदि तपाईको मोबाइल अरु कम्पनीको छ भने त्यस्तो अवस्थामा तपाईले त्यो अबाउट फोनमा गइसकेपछि बिल्ड नम्बर भनेर भेटाउनुहुन्छ, त्यहाँनिर तपाईले 7 पटक टच गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईको मोबाइलमा पनि डेभलपर अप्सन खुलिहाल्छ। अब तपाईले डेभलपर अप्सन यहाँनिरबाट जस्ट सर्चमा जानु होला। यहाँ गएर तपाईले माथि डेभलपर अप्सन डेभलपर लेख्नुभयो भने सिधै डेभलपर अप्सनमा जान सक्नुहुन्छ। यसमा टच गर्नु होला। यसमा टच गरेर हेर्न सक्नुहुन्छ डेभलपर अप्सन मेरोमा अन रहेको छ। तपाईकोमा यो अफ हुन सक्छ। यस्तो तरिकामा तपाईले यसलाई अन गरिदिनु होला। अन गरेर जस्ट ओके गरिदिनु भयो भने तपाईको डेभलपर अप्सन अन भइहाल्छ। र तपाईले यसमा अलिकति डाउनमा गएर डाउनमा हेर्न सक्नुहुन्छ ड्राइङ भन्ने एउटा सेक्सन रहन्छ। ड्राइङ भन्ने सेक्सनमा आएका छौं। यहाँ हेर्न सक्नुहुन्छ विभिन्न अप्सन रहेका हुन्छन्। जस्तै तपाईलाई म देखाउन चाहन्छु विन्डो एनिमेसन स्केल, ट्रान्जिसन एनिमेसन स्केल र एनिमेटेड ड्युरेसन स्केल भन्ने छ। यी तीनवटै अप्सनलाई तपाईले अफ गरिदिनु होला, एनिमेसन अफ गरिदिनु होला। अरु कुनै सेटिङ नचलाउनु होला साथीहरु, एनिमेसन अफ गरिदिनु होला। एनिमेसन अन हुँदाखेरि के हुन्छ भने तपाईको मोबाइलले स्लो तरिकाले काम गरिरहेको हुन्छ। यी तीनवटालाई अफ गरेर तपाई यदि ब्याक जानु हो भने तपाईले फिल गर्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ कति क्विक छ। कुनै पनि एप्लिकेसन तपाईले खोल्नुभयो भने एकदमै क्विक खुल्छ। ल हेर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईले यस्तो अवस्थामा तपाईले तीनवटा यी सेटिङलाई डेभलपर मोडमा गरिदिनु भयो भने तपाईको मोबाइल पनि क्विक हुन जान्छ। अब दोस्रो कुरा, तपाईले आफ्नो मोबाइल फोनमा दोस्रो सेटिङ पनि गर्न जरुरी छ। त्यो भनेको के भने जस्ट तपाई सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले यहाँ माथिपट्टि सर्चमा स्टोरेज भनेर सर्च गर्नु होला। जस्ट स्टोरेजमा जानु होला। स्टोरेजमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन देखाएको छ। स्टोरेजको अप्सन पनि देखाइरहेको छ। यदि तपाईको अरु कम्पनीको मोबाइल छ, MI को छैन भने त्यस्तो अवस्थामा पनि तपाई स्टोरेजमा जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि जस्ट स्टोरेजमा टच गर्नु होला। टच गरेर तपाईले क्लियर गरिदिनु पर्ने हुन्छ यहाँ क्लियरमा। तर तपाईको मोबाइलमा यदि क्लियर अप्सन छैन, स्यामसङ मोबाइलमा फेरि त्यस्तो हुँदैन। त्यस्तो केसमा तपाईले त्यहाँनिर स्टोरेजमा गइसकेपछि क्याच मेमोरी देख्नुहुन्छ। हो त्यो क्याचलाई तपाईले क्लियर गर्नुपर्ने हुन्छ। क्लिन अप गरिदिनु होला। क्याचमा कति देखाएको छ क्याचमा टच गरेर क्लिन अप गरिदिनु होला। यति गर्दा बित्तिकै तपाईको मोबाइल फोन क्लिन हुन जान्छ र यसका भित्रको अनावश्यक स्पेस जुन खाइरहेको हुन्छ क्याच फाइलले त्यो क्लियर भइहाल्छ। र तपाईले साथसाथै यदि अझै डिपली गर्न चाहनुहुन्छ भने त्यस्तो केसमा यहाँनिर अप्सन रहेको हुन्छ डिप क्लिन। यसमा गएर तपाईले विभिन्न एप्लिकेसन अथवा तपाईको मोबाइलमा रहेका विभिन्न अनवान्टेड इमेजहरूलाई पनि डिलिट गरेर आफ्नो मोबाइलले फास्ट गराउन सक्नुहुन्छ। हो यस्तो तरिकाबाट तपाईले दोस्रो सेटिङ यो गरिदिनु भयो भने पनि तपाईको मोबाइल एकदमै क्विक हुन जान्छ। अब रह्यो साथीहरु तेस्रो कुरा। तेस्रो कुराको लागि तपाईले फेरि सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईले अब यहाँनिर माथि तपाईले सर्चमा अप टाइम भनेर लेख्नु होला। अप टाइमको अर्थ के हो भने यो आफै सेटिङका भित्र जान्छ र स्टेटसमा तपाई अलि डाउनमा जानुभयो भने हेर्न सक्नुहुन्छ यो अप टाइम भनेर यहाँ देखाइरहेको छ। यो भनेको के हो भने तपाईले मोबाइल फोन चार्ज गरेर जब पहिलो पटक अन गर्नुभयो त्यसपछि तपाईले कति समयसम्म मोबाइललाई स्विच अफ गरेर अन गर्नुभएको छैन त्यो टाइम देखाइरहेको हुन्छ। यदि यो समय एकदमै धेरै देखाएको छ, जस्तै 302 घण्टा भयो मैले आफ्नो मोबाइल फोनलाई अफ गरेको छैन, यदि तपाई कसैकोमा 1000 2000 पनि देखाएको हुन्छ, यसले पनि के हुन्छ भने तपाईको मोबाइल फोनलाई ह्याङ गराइरहेको हुन्छ। त्यही भएर तपाईको यदि यहाँनिर 1000 वा 500 600 देखाइरहेको छ भने यसको अर्थ तपाईले एकपटक आफ्नो मोबाइललाई स्विच अफ गरेर अन गर्नुपर्ने भइसकेको छ। यसको अर्थ तपाईले रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईले आफ्नो मोबाइलमा रहेको पावर बटनलाई टच गरेर रिस्टार्ट गरिदिनु होला, आफ्नो मोबाइललाई रिबुट गरिदिनु होला, अथवा तपाईको मोबाइलमा जुन अप्सन दिएको छ त्यसैलाई युज गरेर तपाईले रिबुट गर्नु होला। यस्तो तरिकाबाट यी तीनवटा मेन सेटिङ तपाईले आफ्नो मोबाइलमा गर्नुभयो भने तपाईको मोबाइल फोन फास्ट तरिकाले काम गर्नेछ।
साथीहरु यी मध्येबाट तपाईले कुन कुन सेटिङ अलरेडी युज गरिराख्नु भएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। आशा गर्दै साथीहरु यो भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो मोबाइललाई फास्ट गराउन सफल हुनुभएको छ। भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल B71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।